नमस्कार सबैजनालाई मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा आज हामी एउटा इम्पोर्टेन्ट टपिक रुल्स अफ डेबिट एन्ड क्रेडिटको बारेमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरु एकाउन्टको स्टुडेन्ट हुनुहुन्छ भने रुल्स अफ डेबिट एन्ड क्रेडिटको बारेमा जान्नु अति आवश्यक छ, किनभने पुरै एकाउन्ट डिपेन्ड रहेछ रुल्स अफ डेबिट एन्ड क्रेडिटमा। त्यसैले यो एउटा इम्पोर्टेन्ट टपिक रहेको छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गरी मैले बनाउने भिडियो तपाईहरु आफ्नोसँग समयमा नै प्राप्त गर्न सक्नुहुन्छ र यसलाई शेयर पनि गर्नुहोला। आज हामी एउटा इम्पोर्टेन्ट टपिकको बारेमा चर्चा गर्न गइरहेका छौँ, रुल्स अफ डेबिट एन्ड क्रेडिट। यो रुल्स अफ डेबिट एन्ड क्रेडिट हो क्या र गर्ने यसलाई कसरी? त यसलाई दुईवटा एप्रोचले गर्न सकिन्छ। एउटा एप्रोच रहेछ ट्रेडिसनल एप्रोच र एउटा रहेछ मोडर्न एप्रोच। फर्स्ट अफ अल हामी गर्छौँ अन द बेसिस अफ एकाउन्ट। यसमा खाताको आधारमा हामी के गर्छौँ, डेबिट र क्रेडिट रुललाई के गर्छौँ, फलो गर्छौँ खाताको आधारमा, जसलाई के भन्छ ट्रेडिसनल एप्रोच पनि भन्छ। र अर्को छ अन द बेसिस अफ एकाउन्टिङ इक्वेसन और चेन्ज इन एसेट लायबिलिटिज एन्ड क्यापिटल, जसलाई के भन्छ मोडर्न एप्रोच। यसमा हामी एसेट लायबिलिटी र क्यापिटलको आधारमा के कस्तो चेन्जेस भएछ र डेबिट कसरी गर्ने र क्रेडिट कसरी गर्ने बारेमा यसमा हामी के गर्छौँ, चर्चा गर्छौँ। त आजको टपिक जुन रहेछ त्यो हाम्रो एकाउन्ट स्टुडेन्टहरूको लागि धेरै नै इम्पोर्टेन्ट टपिक रहेकोले जसले यो टपिक बुझिहाल्छ त्यसको लागि एकाउन्ट धेरै नै सजिलो भइहाल्छ। त्यसैले तपाईहरु ध्यान दिई यो टपिकमा सुन्नु होला। फर्स्टमा के भने थिए, दुईवटा एप्रोच रहेछ, एउटा छ ट्रेडिसनल एप्रोच र एउटा मोडर्न एप्रोच। ट्रेडिसनल एप्रोचमा के रहेछ भने खाताको आधारमा डेबिट क्रेडिट गरिन्छ। खाताको आधारमा त सबभन्दा पहिला हामी चर्चा गर्छौँ खाताको आधारमा डेबिट र क्रेडिट कसरी गर्ने। त अन द बेसिस अफ एकाउन्ट जम्मा कति प्रकारको हुन्छ, 3 प्रकारको हुन्छ। कति प्रकारको हुन्छ, 3 प्रकारको हुन्छ। ट्रेडिसनल एप्रोचको आधारमा एकाउन्ट जम्मा कति प्रकारको हुन्छ, 3 प्रकारको। पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। कुन एकाउन्ट? पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। पर्सनल एकाउन्ट अन्तर्गत कुन पर्सन पर्ने गर्दछ भने एउटा नेचुरल पर्सन पर्ने गर्दछ, अर्को आर्टिफिसियल पर्सन, त्यसपछि रिप्रेजेन्टेटिभ पर्सन। नेचुरल पर्सन भनेको त्यो व्यक्ति हो जुन नेचरद्वारा के हुन्छ, निर्मित हुन्छ हो। अनि आर्टिफिसियल पर्सन भनेको त्यस्तो व्यक्तिलाई भनिन्छ जुन म्यानमेड थिङ्स हुन्छ, आर्टिफिसियल। यसमा हामी इक्जाम्पलको रूपमा नेचुरल पर्सनमा इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ राम, श्याम, मोहन, गीता, सीता इटिसी। र आर्टिफिसियल पर्सन जुन मानिसद्वारा निर्मित छ, यसमा लिन सक्छौँ जस्तै ए कम्पनी, बी कम्पनी, XYZ कम्पनी, कुनै कम्पनी जुन मानिसद्वारा निर्मित छ। र रिप्रेजेन्टेटिभ पर्सन भनेको त्यो पर्सन हो जसले केही रिप्रेजेन्ट गरिरहेको हुन्छ, जस्तै कि आउटस्ट्यान्डिङ रेन्टले कुनै घर धनीको त्यो रेन्ट तिर्नुपर्छ भने त्यसलाई के गरिरहेछ, रिप्रेजेन्ट गरिरहेछ। त्यसलाई के भन्छौँ हामी, रिप्रेजेन्टेटिभ पर्सन। जुन एकाउन्टमा यो धेरै नै इम्पोर्टेन्ट पर्सन रहेको छ। र अर्को रहेको छ रियल एकाउन्ट। रियल एकाउन्टमा तीनवटा एसेट्सको बारेमा के हुन्छ, चर्चा गरिएको छ। करेन्ट एसेट, फिक्स्ड एसेट र इन्टेन्जिबल एसेट। यो तीनवटा एसेट्सको आधारमा हामीले के गर्नुपर्छ, डेबिट र क्रेडिट गर्नु। फर्स्टमा करेन्ट एसेट भनेको त्यस्तो एकाउन्ट जुन 1 वर्ष भन्दा के हुन्छ, कम हुन्छ। र फिक्स्ड एकाउन्ट भनेको
1 वर्षभन्दा बढी चल्न सक्ने सम्पत्तिलाई हामी के भन्छौँ फिक्स्ड एसेट यानि कि स्थिर सम्पत्ति। इन्टेन्जिबल एकाउन्ट जुन हामी हेर्न सक्दैनौँ जस्तै कि गुडविल यो के हो इन्टेन्जिबल एकाउन्ट। हामी सिम्पल अर्को नोमिनल एकाउन्ट रहेछ। नोमिनल एकाउन्टमा हामी जुन सर्भिस प्रोभाइड गरेर केही एक्सपेन्सेस लिन्छौँ त्यो नोमिनल एकाउन्टभित्र पर्दछ। अनि सर्भिस ओरिएन्टेड इन्कम सर्भिस दिएर केही हामी इन्कम कमाउँछौँ त्यो के हो सर्भिस ओरिएन्टेड इन्कम हैन। त मेन हामीलाई के कुरा जानुपर्दछ भने अन द बेसिस अफ एकाउन्टको आधारमा यो ट्रेडिसनल एप्रोचको आधारमा जम्मा एकाउन्ट जम्मा 3 प्रकारको हुन्छ। पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। पर्सनल एकाउन्टभित्र पर्दछ नेचुरल पर्सन, आर्टिफिसियल पर्सन र रिप्रेजेन्टेटिभ पर्सन। अनि रियल एकाउन्टभित्र पर्दछ करेन्ट एसेट, फिक्स एसेट, इन्टेन्जिबल एसेट। अनि नोमिनल एकाउन्टभित्र पर्दछ सर्भिस ओरिएन्टेड एक्सपेन्सेस अनि सर्भिस ओरिएन्टेड इन्कम। र अब यसमा मेन हाम्रो के हो भने हामी यो तीनटै एकाउन्टको रुलको बारेमा चर्चा गर्छौँ। किनभने हामी यो जबसम्म यो रुल बुझ्दैनौँ तबसम्म हामीलाई डेबिट क्रेडिट गर्न अप्ठ्यारो भइरहेको हुन्छ। त्यसैले हामी सिम्पल भाषामा पहिला के गरौँ रुलको बारेमा चर्चा गरौँ। त पर्सनल एकाउन्ट अन द बेसिस अफ एकाउन्ट अथवा ट्रेडिसनल एप्रोचको आधारमा पर्सनल एकाउन्टको रुल के छ भने डेबिट द रिसिभर के गर्ने जुन व्यक्तिले लाभ प्राप्त गर्छ त्यसलाई के गर्ने डेबिट गर्ने। र क्रेडिट द गिभर जुन व्यक्तिले कुनै सामान अथवा नगद कसैलाई दिन्छ भने त्यसलाई के गर्ने क्रेडिट गर्ने। डेबिट द रिसिभर जसले दिन्छ त्यसलाई के गर्ने जसले प्राप्त गर्छ त्यसलाई डेबिट गर्ने। अनि क्रेडिटमा जसले दिन्छ त्यसलाई के गर्ने क्रेडिट गर्ने। यसको विस्तृतमा हामी जर्नल इन्ट्रीमा चर्चा गर्नेछौँ। तबसम्मको लागि यो रुल तपाईँहरूले जानिराख्नु हो। यो धेरै नै इम्पोर्टेन्ट रुल हो। र तपाईँ यदि यसमा रुल्स अफ डेबिट एन्ड क्रेडिटमा यदि कन्फ्युजन हुनुभयो भने तपाईँहरू एकाउन्ट राम्ररी बुझ्न सक्नुहुन्न। किनभने एकाउन्ट टोटली यसमै डिपेन्ड गरेको छ रुल्स अफ डेबिट एन्ड क्रेडिटमा। त सबभन्दा पहिला तपाईँले केही जान्नु भएन भने यो एउटा कुरा यो याद राखिहाल्नु रुल्स अफ डेबिट एन्ड क्रेडिटमा रुल्स अफ डेबिट क्रेडिट दुईवटा एप्रोचले छुट्याएको छ ट्रेडिसनल एप्रोच र मोडर्न एप्रोच। ट्रेडिसनल एप्रोचमा के छ भने जसलाई हामी अन द बेसिस अफ एकाउन्ट भन्छौँ। त एकाउन्ट कति प्रकारको हुन्छ त्यो बुझिराख्नुहोस् पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। र ती एकाउन्टका डेबिट क्रेडिट गर्ने रुल्स के हो त्यो जानिराख्नु त्यतिले पुग्छ। त रुल्स यो पर्सनल एकाउन्टको रुल के रहेछ भने डेबिट द रिसिभर प्राप्त गर्ने व्यक्तिलाई के भन्छौँ हामी के गर्छौँ डेबिट गर्छौँ। त्यसपछि क्रेडिट जसले दिन्छ त्यसलाई के गर्छौँ क्रेडिट गर्छौँ। अनि रियल एकाउन्टको रुल के छ भने डेबिट व्हाट्स कम इन व्यवसायमा के आयो त्यसलाई हामी के गर्ने डेबिट गर्ने। अनि क्रेडिट व्हाट्स गोज आउट त्यसपछि व्यवसायबाट के गयो त्यसलाई हामी के गर्ने क्रेडिट गर्ने। त हामीलाई मेन यो रुल्सहरू हो। यो रुल्स यदि तपाईँले आफ्नो माइन्डमा खेलाइराख्नुहुन्छ भने तब तपाईँलाई एकाउन्ट प्र्याक्टिकली सल्भ गर्न के हुन्छ सजिलो हुन्छ। त रियल एकाउन्टमा के पढ्यो त हामी डेबिट व्हाट्स कम इन जे आउँछ व्यवसायमा त्यसलाई के गर्ने डेबिट गर्ने। अनि क्रेडिट व्हाट्स गोज आउट। त्यसपछि नोमिनल एकाउन्टमा हेरौँ। नोमिनल एकाउन्टको रुल्स रहेको छ डेबिट अल द लसेस एन्ड एक्सपेन्सेस खर्च तथा घाटालाई के गर्ने डेबिट गर्ने। अनि त्यसपछि क्रेडिट अल द गेन्स एन्ड इन्कम र आम्दानी र नफालाई के गर्ने क्रेडिट गर्ने। यो नोमिनल एकाउन्टको रुल रहेछ के रहेछ भने डेबिट अल द लसेस एन्ड एक्सपेन्सेस क्रेडिट अल द गेन्स एन्ड इन्कम। त्यसपछि मेन यो नै ट्रेडिसनल एप्रोचको आधारमा हामीले मात्र 3वटा खाता याद राख्नुपर्छ। एकाउन्ट्सको रुल 2वटा एप्रोचमा डिपेन्ड छ हैन के ट्रेडिसनल एप्रोच र अर्को मोडर्न एप्रोच। त ट्रेडिसनल एकाउन्टमा हामी अन द बेसिस अफ एकाउन्टको आधारमा लिन्छौँ भने त्यसमा कुन खाता पर्दछ पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट 3वटा एकाउन्ट पर्दछ। र पर्सनल एकाउन्टको रुल के हो
डेबिट द रिसिभर अनि क्रेडिट द रिसिभर। अनि रियल एकाउन्टको रुल डेबिट व्हाट्स कम इन, क्रेडिट व्हाट्स गोज आउट। अनि नोमिनलको रुल के छ, डेबिट अल द लसेस एन्ड एक्सपेन्सेस अनि क्रेडिट केलाई गर्ने, गेन एन्ड इन्कमलाई, अल द गेन एन्ड इन्कम्स। त यो तीनवटा रुल तपाईहरू ट्रेडिसनल एप्रोचको आधारमा याद राखिहाल्नु। र त्यसपछि हामी जान्छौँ मोडर्न एप्रोचमा। त मोडर्न एप्रोच पनि धेरै नै सजिलो रहेको छ। यसमा हामी एसेट, लायबिलिटी र क्यापिटलको आधारमा हैन डेबिट र क्रेडिट कसरी गर्ने त्यो छुट्याउँछौँ। हामीले ट्रेडिसनल एप्रोचमा के कसरी छुट्यायो भने त्यो खाताको आधारमा। खाता 3 प्रकारको हुन्छ, पर्सनल एकाउन्ट हैन, त्यसपछि रियल एकाउन्ट अनि नोमिनल एकाउन्ट। पर्सनल एकाउन्टको रुल के थियो, डेबिट द रिसिभर अनि क्रेडिट द गिभर। अनि रियल एकाउन्टको डेबिट व्हाट्स कम इन अनि क्रेडिट व्हाट्स गोज आउट। अनि त्यसपछि नोमिनल एकाउन्टको रुल के थियो, डेबिट अल द लसेस एन्ड एक्सपेन्सेस अनि क्रेडिट अल द गेन्स एन्ड इन्कम। त्यसपछि हामी अब सिक्छौँ मोडर्न एप्रोचको आधारमा, जसलाई अन द बेसिस अफ एकाउन्टिङ इक्वेसन और चेन्ज इन एसेट, लायबिलिटिज एन्ड क्यापिटल पनि भन्ने गरिन्छ। यसमा फर्स्टमा हामी के गर्ने भने इन्क्रिज इन एसेट एन्ड एक्सपेन्सेस और लस। यदि सम्पत्ति खर्च अथवा घाटामा वृद्धि भयो भने त्यसलाई के गर्ने है, डेबिट गर्ने। त्यसपछि डिक्रिज इन एसेट एन्ड एक्सपेन्सेस और लस। यदि घाटा सम्पत्ति र खर्चमा कमी आयो भने त्यसलाई के गर्ने, क्रेडिट गर्ने। यो मोडर्न एप्रोच पनि धेरै सजिलो रहेको छ। यसमा हामी खालि एसेट, एक्सपेन्सेस, लस र इन्कम अनि लायबिलिटिज र क्यापिटललाई हेर्ने हो। यदि एसेट एक्सपेन्सेस बढेछ भने त्यसलाई के गर्ने, डेबिट गर्ने। अनि एसेट एक्सपेन्सेस र लस के छ, घटेछ भने त्यसलाई के गर्ने, क्रेडिट गर्ने। अनि अर्कोमा यसको अपोजिट इन्क्रिज इन क्यापिटल, लायबिलिटिज एन्ड इन्कम। क्यापिटल, लायबिलिटिज एन्ड इन्कममा के भएछ, इन्क्रिज भएछ भने त्यसलाई के गर्ने, क्रेडिट गर्ने। अनि डिक्रिज इन क्यापिटल, लायबिलिटिज एन्ड इन्कम। यदि क्यापिटल, लायबिलिटिज र इन्कम घटेछ भने त्यसलाई के गर्ने, डेबिट गर्ने। त यो मोडर्न एप्रोचको आधारमा 4वटा रुल मात्र रहेको छ। त आज हामी यो 2वटा एप्रोचलाई मात्र तपाईहरू ध्यान दिनुहोस्, रुल्स अफ डेबिट र क्रेडिटको बारेमा। अन द बेसिस अफ एकाउन्ट, जसलाई ट्रेडिसनल एप्रोच भन्छ, अनि अन द बेसिस अफ एकाउन्टिङ इक्वेसन और चेन्ज इन एसेट, लायबिलिटिज एन्ड क्यापिटल, जसलाई हामी मोडर्न एप्रोच भन्छौँ। ट्रेडिसनल एप्रोचमा हामी के पढेको थियो, पर्सनल एकाउन्ट हैन, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। अनि पर्सनल एकाउन्टको रुल के थियो, डेबिट द रिसिभर अनि क्रेडिट द गिभर। त्यसपछि रियल एकाउन्ट, डेबिट व्हाट्स कम इन अनि क्रेडिट व्हाट्स गोज आउट। त्यसपछि नोमिनल एकाउन्टको के थियो, डेबिट अल द लसेस एन्ड एक्सपेन्सेस अनि क्रेडिट अल द गेन्स एन्ड इन्कम। त्यसपछि मोडर्न एकाउन्टमा पढेको थियो, इन्क्रिज इन एसेट एन्ड एक्सपेन्सेस और लसलाई के गर्ने, हामी डेबिट गर्ने, इन्क्रिज भएछ भने। अनि डिक्रिज भएछ भने एसेट र एक्सपेन्सेसमा त्यसलाई हामी के गर्ने, क्रेडिट गर्ने। त्यसपछि इन्क्रिज इन क्यापिटल, लायबिलिटिज एन्ड इन्कममा के गर्ने, इन्क्रिज भएछ भने त्यसलाई क्रेडिट गर्ने। अनि त्यसपछि डिक्रिज इन क्यापिटल, लायबिलिटिज एन्ड इन्कमलाई के गर्ने, डेबिट गर्ने। त यो नै आजको धेरै सिम्पल भाषामा भन्नुपर्दा यो 2वटा एप्रोचलाई तपाईहरू आफ्नो माइन्डमा राखिहाल्नुहुन्छ भने एकाउन्टमा तपाईहरू धेरैको गर्न सक्नुहुन्छ। यदि तपाईहरू यो रुल्स जान्नु भएको छैन भने तपाईहरूलाई एकाउन्ट सिक्न धेरै गाह्रो भइरहेको हुन्छ। त्यसैले योभन्दा अगाडिको अब हामी जे कुराको पनि चर्चा गर्छौँ त्यो यो रुल्समा नै डिपेन्ड गरेको छ। यसभन्दा अगाडि यसलाई जर्नलाइजिङ रुल्स पनि भन्छ। अब हामी योभन्दा अगाडिको भिडियोमा जर्नल सिक्नेछौँ, जुन त्यो यो रुल्समा नै के छ, डिपेन्ड भएछ। र लेजर, त्यसपछि हामी पर्चेज हैन, जम्मै यो के छ, यसैमा डिपेन्ड भएछ। अनि योभन्दा अगाडि पनि हामी कुनैको पनि जर्नल बनाउँदा यो रुल्स नै फलो गर्नुपर्छ। त्यसैले
तपाईहरु यो रुल्सलाई राम्ररी र ध्यान दिएर एकपल्ट हेर्नुहोला र लर्न गर्नुहोला। मलाई आशा छ तपाईहरु योबाट धेरै चिज सिक्नु भएको होला। अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने कृपया सब्स्क्राइब गर्नुहोस् कि मैले बनाउने भिडियो तपाईहरुसम्म छिटोभन्दा छिटो जान सकोस्। र यति भन्दै आजको भिडियो म यतै समाप्त गर्न गइरहेको छु। धन्यवाद।